के परे बाबु यो के अरे भन त क्रिस्पी फ्राइड चिकन यता हेर यहाँ देखिएन नि त अँध्यारो आज बनाउन आँटेको हामी क्रिस्पी फ्राइड चिकन अलिक अब चाहिँ देखिन्छ राम्रो भन त के अरे हामी बनाउन आज आँटेको क्रिस्पी फ्राइड चिकन बनाउँदै गरेको पो होला बनाउँदै गरेको बनाउने चाहिँ को हो बनाउने मान्छे म हो यो के गरेको भन तिमीले के राखेको यो मैले के भन्छ कर्नफ्लेक्स यो पहिला अन्डा फुटाएर घोलेर अनि यसमा अलिकति नुन हालेर यो रेडी भएको छ अन्डा अनि त्यसरी यता कर्नफ्लेक्स के भन्छ यसलाई ढुट्टो पार्ने अनि त्यसरी यस्तो हुन्छ अनि यता पाक्दैछ हाम्रो एक दुईवटा राखेको छौँ यहाँ पिस बोइलहरू छ आज चाहिँ हामीले आधी केजी चिकन मासु ल्याएको छौँ फेरि थोरै पर्यो तिमी नै कुक छ तिमीले नै भन्ने ल रेसिपी पनि म पनि हेल्पर हो भन्नु पऱ्यो नि त म पनि हेल्पर हो नि त खोइ त हेल्परको त नामै के होइन अनि आज मेरो हेल्पर हुन्छ मेरो बाबा हेल्परको पनि देखाउनु पर्ने हो यसरी देखिहाल्छ नि बाउ छोराको किचनमा आज हामी रेसिपी चल्दैछ हाम्रो अब के गर्नु लागेको यहाँ अब कर्नफ्लेक्स फेरि पिस्नु पर्ने यो ग्राइन्डरमा गर्दा पनि हुन्छ तिमीले कर्नफ्लेक्स चाहिँ आज सबै सिध्याउने रहेछौ एक टोकरी कर्नफ्लेक्स चाहिँ होइन अझै त्यत्रो धेरै चाहिन्छ टेस्टी कुराको लागि सेक्रिफाइस दिनुपर्छ ल हेर त त्यहाँ पाको कि पाकेन खै पाक्यो होला अघि नै राखेको पाको भने निकाल्दिनु एकछिन हेर भर्खर भर्खर रेड हुँदैछ भनेपछि पाक्यो होला अब मलाई किन अर्को सानो भाइले मेरो छोरालाई बोलाउन आयो निलबुङ दादालाई होइन निलबुङ दादा त क्रिस्पी के अरे बाबु यो बनाएको क्रिस्पी फ्राइड चिकन बनाउँदै हुन्छ निलबुङ दादा त छोरोको पनि खाना चाहिँ आज निकै छ तर मिठो मान्छ धेरै बनाउँदैछु धमाधम यो चाहिँ के अरे फेरि भन्दै त सोध्दै हुन्छ होइन बना यो घोड्दै हो कि यो कर्नफ्लेक्स हो यसलाई ग्राइन्डरमा पनि पिस्दा हुन्छ यो तर एकछिनको लागि निकाल्ने चाहिँ केमा हो आज हामी बाउ छोरा चाहिँ किचनमा छौँ र हामी बनाउँदैछौँ के अरे क्रिस्पी फ्राइड चिकन सुनिल भाइलाई पनि मैले देखेँ यहाँ फेसबुकमा ओहो राम सर राम मान्डुपा पनि हुनुहुन्छ हामी चाहिँ यहाँ तिहार मनाउँदैछौँ क्रिस्पी फ्राइड चिकन अरे छोराले भनेको त्यो बनाएर बाबु यो रेडी भएको लगाउनलाई यो चाहिँ ए ल हामी यहाँ एक पोल्छु घ्याउ यस्तो बनाउँदा चाहिँ बोनलेस चाहिन्छ अरे जसले त्यस्तो धेरै नै भएको छ उहाँहरूलाई रेसिपी भनि पनि रहेको छ मेरो छोरोले आगो धेरै भइगयो धेरै भटट गरे त नमस्कार सुनिल भाइ हामी त यहाँनिर तिहार मान्दैछौँ कि बाउ छोरा आमा छोरी चाहिँ रोटी पकाउने बाउ छोरा चाहिँ हामी यो क्रिस्पी फ्राइड चिकन बनाउने छोरोको रेसिपी उसैले बनाउँदैछ म चाहिँ सहयोगी हो मैले पनि राम्रै सहयोग गरिरहेको छु यहाँ हामी चाहिँ बोनलेस बनाएको तर हामी आफैले बनाएको बोनलेस है यो चाहिँ पाकेको हो राम्रो भयो होला सायद अलिक बढी पाकै क्या हो सक्ने तर तातो होला यहाँ चाहिँ हामीले यहाँ कर्नफ्लेक्सलाई यसरी बनाउँदैछ ढुट्टो त्यो चाहिँ यहाँ लिएर राख्ने हो यहाँ अन्डा छ एग घोलेको हो यो चाहिँ त्यो मोलेर राखेको यसबाट निकाल्दै यहाँ कराईमा लगाउने हो हैन
हामीले तिहारमा के गर्दैछौँ भनेर हामी निरन्तर देखाइरहेको छौँ होइन। भर्खरै छोरा देउसी खेलेर आएको। मौसम राई पनि हुन्छ अरे, सबैजना हुनुहुन्छ। तपाईँ सबैजनालाई एकैचोटि नमस्ते। ए भाइ पनि, सञ्जीव भाइ पनि, ए सुभाष भाइ पनि रहेछ। मेरो छोरो हो, ऊ चाहिँ आज यो चिकन फ्राई गर्ने भनेर उसले आफै लागिरहेछ। म सहयोगी भइरहेको छु। ल यो दिनु पऱ्यो, यसमा लगाउने कि ल्याएर लगाउने हो? यहीँ लगाउनु रहेछ उसले, ग्राइन्डिङ गरिवरी लिएर लगाएको थाहा हो कसले त। ल यसरी कर्नफ्लेक्सलाई अझै ढुट्टो बनाएर कति बेला यो चाहिँ ठिक हुन्छ त पल्टाउन। आगो ठुलो भयो, छिटो पल्टाउनुपर्छ क्या हो। चाख्दै गर्दा हुन्छ बाबु। कस्तो रहेछ त, अलि बढी नै भएछ हो फ्राई। ओहो यताबाट देखाउनु पर्दैछ हौ, देखिँदैन मात्र। ल कस्तो रहेछ अरे, पुरै क्रिस्पी छ अरे। जुठो चाहिँ लाउन पाइँदैन, अलग्गै खान पाइन्छ। दिपन दादाले पनि हेर्दैछ। दिपनै यहाँ भाइले चाहिँ बनाउँदैछ आज। भाइको रेसिपीमा किचन चलिरहेछ आज। दिपनले भन्दैछ हामीले बनाएको चाहिँ क्रिस्पी चिकन, ए होइन के अरे क्रिस्पी फ्राइड चिकन अरे। दिपन तेरो दादाले सोध्दैछ कहाँ के बनाउनु भयो काका भन्दैछ। भाइले बनाउँदैछ यहाँ, म पनि सहयोग गरिरहेको छु। म पनि भान्से हो आज। तिहार मनाएको दिपन। तँ चाहिँ कहाँ बाहिर छस्? मिठो बनाउनु है भाइ राजा भन्दैछ दिपन दादाले। अरे नवीन पहाडी भाइ के छ हौ खबर? हामी तिहार मनाउँदैछौँ यार यहाँ धमाधम। यसरी मिठो मिठो बनाएर खाएर बनाउँदैछौँ। बाहिरै छस् होइन त? कहाँ कुन देशको छस् हौ दिपन दादा? काकी चाहिँ मामली गएको छ उता संयुक्त रूपमा रोटी पकाउने भनेर। यहाँ बाउ छोरा हो हामी आज किचनमा। बहिनी पनि मामली गएको छ, अमरहाट धरान 13 गएको छ 2 जना। हामी चाहिँ धरान 16 घरमा। यसरी हामी किचन आज चलाउँदैछौँ। भाइको रेसिपी हो यो। फुर्सद हुँदा हामी यसरी बनाएर खाने गर्छौँ। तिहारको छुट्टी छ सबैतिर, फुर्सद छ र पुरा गरिरहेछ भाइले पनि। कतिपल्ट पल्टाउने हो? धेरैपल्ट पल्टाउनु पर्छ क्या हो। पाक्यो होला खाना छ। लक्ष्मी राई वाचिङ, लक्ष्मी छेमा पनि हेर्दै हुनुहुन्छ त। अनि पिठो कुटिसकियो कान्छी कि छैन हौ? हामी त क्रिस्पी फ्राइड चिकन बनाइरहेछौँ यी दादा। छेमा मामुको काम सक्यो कि सकेन यो देखाइदिनु ल। यताबाट मामलीमा हुन्छ भने मामुलाई देखाउनु नि फेरि। म चिकन बनाउँदैछु क्रिस्पी फ्राइड। ओके। ए पिठो कुट्दै हुनुहुन्छ अरे अझै छेमाहरू त। छेमा मामु सबैजना। ओके हामी चाहिँ यहाँनिर छोरोको घर पुरा गर्ने भनेर अनि छोरोले चाहिँ कर्नफ्लेक्स सिध्याइसक्यो एक बट्टा झन्डै। एक पनि झन्डै सिध्याइसक्यो भएको जति सबै। अनि हामी त यहाँ काम गर्दैछौँ। हामीलाई नि पठाइदेऊ के अरे कसले लगिदिन्छ त?
लगिहाल्छ नि पठाइदिइहाल्छ नि तर मान्छे लग्ने चाहिँ को हो भने के कान्छी त्यही त कोही लिन आउँदा त राम्रो हुन्थ्यो होला तर मम्मीले मार्नुहुन्छ होला नि त मलाई पनि देखाइदिनु नि छेमा फेरि किन म लगाउँदैछु देखाउन सक्ने अवस्था छैन नि हात पोल्छ भनेर म लगाउँदाखेरि यतापट्टि मेरो ध्यान अलिक गइरहेछ अच्छा अब आहा अरे ओके को लिन आउँछ त हौ कान्छी अब यहाँ हामी यसरी बाउ छोराले यसरी खिच्नु पऱ्यो क्या बाबु यो भइसकेको यसरी खिच्नु पर्ने रहेछ क्या खासमै रत्न नेमाङ कमरेड के भइसक्यो ए भइसक्यो के भइसक्यो अरे भन त क्रिस्पी फ्राइड चिकन क्रिस्पी फ्राइड चिकन हामीले यो तयार गऱ्यौँ होइन त बाउ छोराको खतरा छ हौ आज क्रिस्पी अच्छा यो कहाँ राख्ने हो राख काँडै काँडा छ त मिठो हुन्छ त त्यो ओके हामी किचनमा खाना पनि थालिसक्यो त छोराले त मुखबाट पानी आइसक्यो होला बिचराको होइन कति पकाउनु मात्रै खाने भनेर सुरु गरे मेरो छोराले अझै पिस्ने कति हो सक्ने रहेछ तिमीले बाबु अब धेरै चाहिँदैन यहाँ थोरै मात्रै छ त अब थोरै मात्रै छ होइन यत्रो चाहिन्छ त अरे ल यो कर्नफ्लेक्स पिसेर एकपल्ट सिध्याउनु लागिसक्यो हामी यहाँ बनाउँछौँ 2-4 त राखिदिनु नभएन ओके कान्छी राखिदिइहाल्छौँ नि भनिदिएको पो त हामी पुर्याउन पनि ल्याउन सकिहाल्छौँ नि हामी पकाएर पुर्याउन ल्याउन पनि सक्छौँ नि हामी त के भएर त्यस्तो त तनावै भएन नि तर यहाँ हात पोल्ला भन्ने डर भयो नि त हामी पुर्याउन ल्याउन पनि सक्छौँ हामीले हाम्रो किचनमा पाकेको कुरा ल्याइहाल्छौँ ओके अब चाहिँ बन्द गर्नुपर्छ होला हौ लाइभ है छोरा त्यसो गर्नुपर्छ कि भन्ने नि कान्छी छेमा हेरेर छोरोको कमाल हेर्नु भनेको छेमाहरूले पनि मुमाले पनि अच्छा पबिना भनेको भान्जी हो जस्तो लाग्छ पबिना भान्जी पनि छ त्यो पिसेर यहाँ ल्याउने त्यसपछि त्यसमा यो चिकनलाई यहाँ लगेर के अरे यो एगमा लगेर यसरी डुबाउने त्यसपछि यहाँ कर्नफ्लेक्समा मोल्ने यहाँ राख्ने यहाँबाट तयारी गरेर यहाँ हाल्ने यहाँबाट आएको चिज चाहिँ यस्तो मिठो राम्रो हुन्छ एउटा त अलिक बढी खारिएछ हौ दुर्गा भाउजू पनि आउनुभयो मनकुमार सर पनि हुनुहुन्छ जस्तो लाग्यो मनकुमार सरको मैले काटेँ कल किनकि म यसरी आज पुरै अरूलाई हामीले किचनमा गरेको काम देखाउँदैछौँ क्या आथाउ सरू छेमाले पनि हेर्नुभयो लु सरू छेमालाई चाहिँ यो फ्राई हुँदैको देखाउँ न त केटोको कमाल चाहिँ छेमाले पनि मुमाले पनि मामुले पनि हेर्नुहुने हो नि त बाबु तँलाई चिसो लाग्छ होला त्यो खुट्टामा त्यो पिरामा उभिएर गरे भन्दै नि मनकुमार सर हो नि टेस्टी छ होला जस्तो लाग्छ यसो हेर्दा चाहिँ मैले चाहिँ खाएको छुइनँ छोराले चाहिसक्यो टेस्टी नै छ भन्छ हामीसँग अन्डै छैन अब अन्डा हो भने त किनेर पो ल्याउनुपर्छ दोकानमा गएर किनेर ल्याउनु पर्छ चाहियो भने क्यारेटमा छ त
फ्रिजमा छ छैन होला त्यो एउटा मात्रै हो जस्तो लागेको छ मलाई त मलाई पनि त्यस्तै लाग्यो लिएर आऊ न त भात धोएर दोकानमा किनेर मन कसर आउनुहोस् है लु अब यो टेस्टी नै छ जस्तो लाग्यो छोराले पकाएको थोरै थोरै छ धेरै त छैन अलिअलि चाख्नुभयो सबैले अच्छा धर्मेन्द्र भाइ पनि देखेँ त हौ बाबु लाइभ चाहिँ अब सिध्याउँ होइन धर्मेन्द्र भाइ स्वागत छ है हाम्रो लाइभमा यो त हाम्रो बाउ छोरा किचन हो नि हामी आज बाउ छोरा यहाँनिर के गर्दैछौँ भने क्रिस्पी फ्राइड चिकन बनाउँदैछौँ छोरोको रेसिपी हो रेसिपी छोराको त के हो भातै मुछे जस्तो मुछिरहेको छ त क्रिस्पी फ्राइड चिकन पाक्दैछ हौ धर्मेन्द्र भाइ तिहार मनाएको नि हामीले बाउ छोराले बाउ छोरा तिहार मनाउने आमा छोरी मामली जाने भइरहेको छ आज लु न धर्मेन्द्र भाइ ठाउँ बाँडेर यही अब पाक्यो होला है छोरा पुग्छ त्यसलाई मिलाउ न कति ग्राइन्डिङ गर्ने त हौ ओके बुवाई ल अब चाहिँ हामी बिदा माग्छौँ होइन कोही लाग्यो त खाएर आइया यहाँ देखाउने भन्दै छोरोले के अरे यो क्रिस्पी फ्राइड चिकन राम्रो छ सरस्वती सुब्बा माननीयज्यू हामी क्रिस्पी फ्राइड चिकन पकाउँदैछौँ है ओके धर्मेन्द्र भाइ धन्यवाद ल अब बन्द गरिदिउँ ल बाई बाई अनि मेरो युट्युबमा गएर नीलबुङ राई भन्ने च्यानल पनि सब्सक्राइब त्यो चाहिँ जहिले तिमी भनिहाल्छौ होइन अब यहाँ लगाइसकौँ अनि मात्रै बन्द हुने भयो ल बाबु म यहाँ देखाउ न त मैले गरेको भने तिम्रो मात्रै कति देखेँ हेर्नु मिठो पकाएर खानु कसले धर्मेन्द्र अङ्कलले हो दादाले हो ए ओके थ्याङ्क यू भन न थ्याङ्क यू कहाँ कमेन्ट पढ्दाखेरि कहाँ फोकस भइरहेको होला टेस्टी छ जस्तो बाहिर भन्ने हो भरे कमेन्ट पढा हुन्छ त हल्लाएर सबै कहाँ देख्छ कमेन्ट पढाएको त हल्ली त सबै कसैले देख्दैन त्यसो गर्दा त कहाँ तल झऱ्यो नि मनकुमार सरले टेस्टी छ जस्तो छ सर भन्नुभएको छ ओके बाई बाई सबैलाई ल बाई भन्दै यहाँ तिमी हो आजको सेफ बाई बाई खाएर बाई भन्ने हो खोइ ह्याप्पी तिहार भनेको दसैँ चाहिँ किन हो त्यो दसैँ जस्तै गइसक्यो त अब तिहार मात्रै हो ह्याप्पी तिहार बाई एभ्रीबडी बाई युट्युबमा मेरो च्यानल सब्सक्राइब गरिदिनु नि भन्ने छ